पूर्व अर्थमन्त्रीहरूले लकडाउनका कारण प्रभावित भएका क्षेत्रहरूलाई अधिकतम सम्बोधन गर्ने गरी आगामी बजेट आउनुपर्ने धारणा राखेका छन्। आगामी आर्थिक वर्षका लागि बजेटको प्राथमिकताका बारेमा विधान व्यवस्थापन समितिले गरेको छलफलमा उनीहरूले लकडाउनको प्रभावित विभिन्न क्षेत्रलाई सम्बोधन गर्ने गरी बजेट आउनुपर्ने धारणा राखेका हुन्। आर्थिक वृद्धिमा गिरावट आउनुका कारण नै उद्योग, पर्यटन, होटल लगायत अन्य क्षेत्रहरू ठप्प भएको उनीहरूको भनाइ छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले राजस्व, विप्रेसर लगायतका क्षेत्रमा भएका क्षति अर्को वर्ष पनि असर पार्ने भएकाले यी क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। माग र आपूर्तिको सन्तुलन बिग्रेकाले यसको असर रोजगारको क्षेत्रमा पनि पर्ने उनको भनाइ छ। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले लक्ष्य हासिल गर्ने र कार्यान्वयन हुने गरी बजेट ल्याउनु पर्ने अहिले पुँजीगत खर्च पूरा हुन सक्ने अवस्था नरहेको भन्दै उनले आगामी वर्ष यसलाई विशेष ध्यान दिनुपर्ने बताएका छन्। उनले बेरोजगारीको क्षेत्र आगामी वर्षको समस्या हुन सक्ने भएकाले रोजगारलाई प्राथमिकतामा राख्न पनि सुझाव दिएका छन्। यदि चालू खर्चमा चाहिँ सरप्लस भएर भने त त्यो पैसा रेभेन्यूको कारणले गर्दा हाम्रो पुँजीगत खर्च चाहिँ कटौती हुने र पुँजीगत खर्च नहुने बित्तिकै विकासलाई त्यसले प्रभावित गर्ने, रोजगारीलाई प्रभावित गर्ने, पुँजी वृद्धिमा चाहिँ त्यसले प्रभावित गर्ने स्थिति छ। त्यसो हुनाले दोस्रो मैले रेभेन्यूमा पनि यसपालि आउने वर्षमा पनि सङ्कट मैले देख्छु दोस्रो क्षेत्र। तेस्रो हाम्रो डिप्रेसनको सेक्टरमा पनि हाम्रो चाहिँ खास गरी फरेन करेन्सी चाहिँ रिजर्भ भएन भने हामीलाई चाहिने चाहिँ अर्को छ। जस्तो अहिले त कोरोना छ, कोरोना त हामीलाई चाहिँ खालि तरकारी, चामल, औषधिमा मात्रै मान्छेले केन्द्रित गरेका छन्। अहिलेको खरिद भनेको अरू कुरामा छैन, हामीलाई धेरै कुरा चाहियो त लुगा किन्न कोही गएको छैन, एउटा दोकान बन्द होला, तर तपाईँ अहिले फर्के मान्छे भोलि के हुन्छ के हुन्छ, पहिला त खानु त पर्यो। अहिलेको सम्पूर्ण खरिद भनेको नम्बर वानमा खाद्य, औषधि पनि रहेछ। औषधि त मान्छे के छ भने कोरोना रिलेटेड भएको होला, नभए औषधि चाहिँ जो जरुरी छ खानै पर्ने ट्याब्लेट जसलाई चाहिँ नखाँदाखेरिमा तलमाथि हुन्छ, प्रेसरका होला, डायबेटिकका, यी त किनिया छन्। तर अस्पताल गएर अर्को औषधि खाउला नि भएर बसेका मान्छे पनि अब कोरोना सिकेर अनि जाँचमा जाउला भएर बसेका त त्यो पनि किनिया छ। भनेपछि औषधि उद्योगमा पनि गिरावट छ। देशका अत्यधिक देशका बजेटहरू के छन् आफै चाहिँ एकदम पर्याप्त ऋणमा छन्। अमेरिका जस्तो देश जिडिपीभन्दा निकै दुरै ऋणमा छ। जापान 240% चाहिँ जिडिपीको 240% लोन उसको ऋण छ। जापान के अरे अमेरिकाकै 110% बढी छ। अनि धेरै देशहरू अत्यधिक ऋण लिइसकेको हुनाले उनीहरूले ऋण पनि बजारबाट चाहिँ या सोसेर लिइसके भने अब एक्स्ट्रा पैसा इन्जेक्ट गर्न सक्ने अवस्था ती देशहरू आफै पनि छन्। अनि त्यस्तो स्थिति हुँदाखेरिमा र सबै देशलाई चाहिँ पैसा चाहिएको हुँदा अनि हामी जस्तो देशको लागि चाहिँ दिने पैसा दिन्छु त भनेका छन्, तर कति दिन्छ? प्रतिस्थापन गर्नको लागि, त्यसलाई प्रतिस्थापन गर्नको लागि स्वदेशमै त्यो स्किल स्किल क्रिएट गर्नु पऱ्यो, त्यो सिप क्रिएट गर्नु पऱ्यो। त्यसकारण त्यसका प्राविधिक तालिम चाहियो, जुन तालिमको लागि, जुन कामको लागि अहिले चाहिँ हिन्दुस्तान र बङ्गलादेश र चिनबाट अनेकानेक मुलुकबाट आउँछन्, त्यो चाहिँ त्यो सिप नेपालमै विकसित गर्नु पऱ्यो। त्यसकारण रोजगारी वृद्धिको लागि, रोजगारीको लागि चाहिँ नि यही सिप बढाउने काम, सिपको तालिम दिने हो, बाँड्ने होइन, सिपमा तालिम दिने। कसैलाई चाहिँ अब स्थानीय तहलाई चाहिँ पैसा यसरी बाँड्ने भनेका छन्। स्थानीय तहका विकास निर्माणमा पनि चाहिँ नि रोजगार नपाएकाहरूलाई त्यही विकास निर्माणमा काममा चाहिँ अब कतिपय सडक बनाउनु पर्छ, सिँचाइ बनाउनु पर्ला, त्यहाँ खानेपानी बनाउनु पर्ला, तिनीहरू नै काममा लगाएर चाहिँ पनि रोजगारी गर्न सकिन्छ। त्यस्तै गरी चाहिँ कृषि क्षेत्रमा धेरै रोजगारीका सम्भावनाहरू छन्, त्यसलाई पनि वृद्धि गराउनु पर्छ। त्यस कारण चाहिँ यस प्रकारको सुधार जरुरी छ नेपालमा। अहिले चाहिँ यो अब जस्तो चाहिँ छलफलका क्रममा पूर्व अर्थमन्त्रीहरूले अनुदानमा दिइने रकमको दुरुपयोग भएको भन्दै अब मापदण्डको आधारमा दिनुपर्ने बताएका छन्। अहिलेको अवस्थामा सामाजिक दूरी कायम गरी केही व्यवसायहरूलाई सुरु गर्न दिनुपर्ने सुझाव पनि उनीहरूले दिएका छन्।